त्यसपछि बाहिरतिर सञ्चार माध्यमहरूमा हल्ला फैलिसक्छ राजीनामा दिन पस्यो तर तपाईँहरू विचार गर्नुहोस् के अहिले मैले राजीनामा दिन हुन्छ राजीनामा दिन मिल्छ मेरो लागि होइन देशको लागि मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु त्यस कारण म राजीनामा दिनेवाला छैन त्यो मैले रिपिटेडली भनेको छु फेरि केही मैले राजीनामा भनेर मागिरहेको छ बेकार भन्ने सुन्छु है तयारी गर्दैछ यो तयारी अन्तिममा के भनेछ ग्राफ्सार सावर छ केही पनि हुनेवाला छैन म यस ठाउँमा आएको मेरा रहरले होइन जनताको आवश्यकता र समर्थनले यहाँ पुर्याएको म जाल झेल टिक्लमबाट होइन यहाँ पुगेको व्यापक जनसमर्थनबाट त्यस कारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस् यो सरकार यस्तो हुन्छ कि उस्तो हुन्छ कि फेरिन्छ कि बदलिन्छ कि धेरैले धेरैपल्ट धेरै प्रकारका कोसिसहरू गरे भित्र बाहिर अनेक थरीका कोसिसहरू आए जेमा पनि आलोचना गरे जेमा पनि आलोचना गरे त्यस प्रकारका प्रवृत्तिहरू छन् त्यसबाट प्रभावित नहौँ एक थरीको यो अस्थिरताको खेती गरिरहने देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ कि एडिक्ट भएका छन् भाइ त्यस्तो एडिक्सनलाई म के भन्छु तर देशमा स्थिरताका लागि हामी काम गर्छौँ स्थिरताका लागि गर्छौँ स्थिरता विकासका लागि स्थिरता परिवर्तनका लागि जनताको जीवनमा परिवर्तनका लागि कोभिडसँगको लडाइँ पनि हामी जित्छौँ र हाम्रो गरिबीसँगको लडाइँलाई पनि जितेर हामी समृद्धितर्फ अगाडि बढ्छौँ विकृति विसङ्गति र करप्सनका विरुद्ध हामी हमला गरिरहेका छौँ त्यसलाई पनि पराजित गरेर हामी अगाडि बढ्छौँ